नमस्कार साथीहरु, आज चाहिँ हामी CHL, PICL र MFIL को इन्डिभिजुअल स्टक एनालाइसिस लिएर आएका छौं। अब सिधै इन्डिभिजुअल स्टकमा भन्दा पनि हामीले चाहिँ नेप्से कुन पोजिसनमा छ, नेप्सेमा कुन ट्रेन्ड चलिरहेको छ भन्ने पनि ख्याल गर्नुपर्छ। सिधै स्टकमा बाइ र सेलको पोजिसन डिसिजन त छदैछ, तर नेप्सेमा के चलिरहेको छ, ओभरअल इन्डेक्स के छ भन्ने पनि हामीले ध्यानमा राख्नुपर्छ। त्यसैले सबभन्दा पहिला नेप्सेलाई हेरौं। हामीले हिजोको एनालाइसिस भिडियोमा पनि कुरा गरेका थियौं। नेप्से चाहिँ अहिले स्ट्रङ सपोर्ट जोनमा छ, स्विङ आउन सक्ने सम्भावना एकदमै उच्च छ, भोल्युम पनि एकदमै ड्राई भइसकेको छ। यो अवस्थामा चाहिँ बाइ चाहिँ लेस रिस्की र हाई रिवार्ड हुने सम्भावना छ भनेर कुरा गरेका थियौं र आज चाहिँ अहिले 12:21 सम्मको हेर्ने हो भने चाहिँ मार्केट एक तरिकाले पोजिटिभ नै देखिन्छ। मार्केटमा बाइङ प्रेसर नै आएको चाहिँ छ है त। एकचोटि यसलाई रिफ्रेश गरेर हेरौं र अहिले हेर्ने हो भने 1934 को बिन्दुमा चाहिँ मार्केट रहेको छ। अनि अहिले मार्केट चाहिँ कुन अवस्थामा छ, बाइ र सेल डिसिजनको लागि एउटा इम्पोर्टेन्ट पोइन्ट पनि हो। अहिले हामी चाहिँ एउटा राम्रो स्विङ आइसकेपछि चाहिँ 100% रिट्रेस, यो स्विङको चाहिँ 100% रिट्रेस भइसकेको छ र फेरि जुन पटक पटकसम्म बजार घट्दाखेरि चाहिँ यही बिन्दुलाई चाहिँ एउटा सपोर्ट बनाएर माथि गएको देख्न सक्छौं। जस्तो यहाँ 28 जुनको हेर्ने हो भने पनि त्यसैगरी एउटा म्यासिभ करेक्सन पछिको सपोर्टको जोन पनि 12 जुलाईमा यही पोइन्टबाट बजारले एउटा राम्रो स्विङ दियो र अहिले पनि फेरि यही पोइन्टमा चाहिँ बजारबाट निस्किनु भन्दा चाहिँ बाइ गर्ने अथवा भएको किता जोगाउँदा नै फाइदा हुन्छ भनेर हामीले हिसाब गरेका थियौं। हिजो हामीले एनालाइसिस गरेका थियौं है त। अब अरु इन्डिकेटरहरुको पाटो त हामीले हिजो नै कुरा गर्यौं। अब नेप्सेको प्राइस एक्सनको हिसाबले हेर्ने हो भने अहिलेको बेला चाहिँ बाइ गर्ने बेला छ र स्पेशली चाहिँ सर्ट टर्म ट्रेडको लागि एकदमै उपयुक्त छ। भनेपछि बाइको लागि चाहिँ हामीले एउटा गेटवे चाहिँ पाएका छौं है त। अब चाहिँ हामी स्टकतिर जाउँ, किनभने अहिले बाइ गर्ने बेला छ भनेपछि स्टकको बल्ल इन्डिभिजुअल एनालाइसिस अब हुन्छ। टेक्निकल एनालाइसिस चाहिँ नेप्से यदि बढ्ने क्रममा छ, घट्दै गर्दा पनि बाइ गर्दा अलिकति रिस्की हुन सक्छ हैन। अब बढ्दै गर्दा बाइ गर्दा पनि टपमा फसिने सम्भावना हुन्छ। घटेर एउटा रिभर्सलको संकेत दिइराख्दाखेरि बाइले चाहिँ एउटा राम्रो प्रफिट दिने सम्भावना हुन्छ। त्यसैले एकचोटि CHL लाई हेरौँ है त। छ्याङदी हाइड्रो पावर अहिलेको हिसाबले हेर्ने हो भने CHL चाहिँ 236 रुपैयाँमा कारोबार भइरहेको छ। 3% ले आज वृद्धि भएको छ। अब सबभन्दा पहिला टेक्निकल भन्दा पनि फाइनान्शियली हेरौं। EPS अहिले -8.77 छ भनेपछि त्यति पोजिटिभ छैन। EPS नेगेटिभ भएको कम्पनीमा ट्रेड गरेर कमाउन त सकियो, तर पनि कस्तो हुन्छ भने ट्रेड नै गर्नु छ भने पनि अलिकति फन्डामेन्टली स्ट्रङ, कमसेकम पनि फन्डामेन्टली चाहिँ केही राम्रो भएको अनि बुक भ्यालु पनि 100 भन्दा बढी भएको यस्तो कम्पनीमा ट्रेड गर्दाखेरि चाहिँ अझै पनि रिवार्ड चाहिँ अझै म्याक्सिमाइज हुने सम्भावना हुन्छ। त्यो चाहिँ अलिकति नेगेटिभ चाहिँ देखियो। EPS पनि नेगेटिभमा छ, बुक भ्यालु पनि 98.32 छ, 100 पनि छैन भनेपछि अब ट्रेड गरेर कमाउन चाहिँ सकिन्छ, तर यतिको रेन्जमा अलिकति राम्रो EPS भएको, बुक भ्यालु भएको कम्पनीहरु पनि छन् भन्ने कुरा चाहिँ ध्यानमा राख्नुपर्छ है त। फन्डामेन्टली अलि लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ त्यति राम्रो देखिदैन। अब हाइड्रो पावर सर्ट टर्मकै लागि हो मेन चर्चित हैन। त्यो हिसाबले अहिले चाहिँ कम्पनीको फन्डामेन्टल हिसाबले चाहिँ त्यति उपयुक्त देखिदैन। अब स्टकको सेन्टिमेन्ट के छ त भन्ने हो भने आज चाहिँ एउटा स्ट्रङ बियरिश सेन्टिमेन्ट देखाइरहेको छ। यो सेन्टिमेन्ट स्टक सेन्टिमेन्ट हेर्ने हो भने चाहिँ, तर मार्केट चाहिँ 3% ले वृद्धि भइसकेको छ। नेप्से पनि राम्रो वृद्धि छ र एउटा जुन एउटा सपोर्टको पोइन्टलाई चाहिँ ब्रेकआउट दिएर यो सपोर्टको पोइन्टमा चाहिँ मार्केट एउटा अट्याच हुन खोजिरहेको थियो। म्याग्नेट जसरी काम गरिरहेको थियो सपोर्टले, आज चाहिँ अहिले चाहिँ फेरि यही पोइन्ट एउटा रेसिस्टेन्सको रूपमा काम गरिरहेको छ भनेपछि एउटा राम्रो बाइङ पोइन्टमा चाहिँ मार्केट छ है त। CHL यदि सर्ट टर्म ट्रेडको लागि चाहिँ बाइ गर्ने तर्खरमा हुनुहुन्छ भने एउटा बाइङ पोजिसनमा चाहिँ छ है त। यो चाहिँ प्राइस एक्सनको हिसाबले भयो। अब एकचोटि इन्डिकेटरहरुले के भन्छन् त भनेर हेरौँ है त। सबभन्दा पहिला RSI ले चेक गरौँ। यसको RSI हेर्ने भने RSI चाहिँ अहिले 41 मा छ। केही वृद्धि भएको छ आज चाहिँ। हिजो चाहिँ केही सम्हालिन खोजेको थियो बजार। एउटा ह्यामर क्यान्डल पनि फर्मेसन भएको थियो हिजो। हिजो नै एउटा बाइङ डे चाहिँ थियो हैन। पटक पटकसम्म पनि झन्डै 3 दिनसम्म यो पोइन्टसम्मै आएर बजार केही माथि गएर बन्द भएको छ र हिजो चाहिँ स्पेशली एउटा ह्यामर क्यान्डल नै फर्मेसन भइसकेपछि चाहिँ एउटा ह्यामर साइकोलोजी बिल्डअप भएको छ र आज चाहिँ केही प्राइसमा उचाइ देख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले हिजोको क्यान्डलबाट पनि देख्न सक्यौं र आज चाहिँ यसले पनि निरन्तरता पाएको छ। अहिलेको बाइको हाम्रो पहिलो टार्गेट भनेको चाहिँ 260 हुन्छ भने त्यसलाई पनि ब्रेकआउट दिएर जान्छ भने 290 सम्मको टार्गेट राखेर र 290 मा पनि यदि अब नेप्सेमा राम्रै स्विङ नै आउने हो भने 320 सम्मको टार्गेट राखेर चाहिँ बाइ गर्न सक्छौं।
है त। आरएसआई अनुसारले पनि 40 मा छ, आरएसआई ले पनि बाई गर्नको लागि चाहिँ पोजिटिभ नै देखाएको छ। तर ट्रेडको लागि बाई गर्ने हो भने कमसेकम पनि यो पहिलाको हाई जुन 45 अथवा 50 को पोइन्ट छ यसलाई ब्रेकआउट दिइसकेपछि बाई गर्दा चाहिँ अझै पनि सेक्युर भएर अगाडि बढ्न चाहिँ सक्छौं। अब मनी फ्लोको स्थिति के छ त सीएचएल मा भनेर हेर्ने हो भने मनी फ्लो चाहिँ अहिले 22.63 मा छ। यो लोएस्ट पोइन्ट जुन 20 को पोइन्ट छ यो पोइन्ट सम्म आइसकेपछि चाहिँ बजारमा स्मार्ट मनी फ्लो भइरहेको थियो भन्ने कुरा प्रष्टसँग मनी फ्लोमा देख्न सक्छौं र आज पनि केही माथि बढ्ने प्रयासमा छ भनेपछि ओभरअल जुन हामीले अर्ली इन्डिकेसनको रूपमा युज गर्छौं एमएफआई लाई यसले पनि बाईको लागि चाहिँ गेटवे चाहिँ देखाएको छ। ल अर्ली इन्डिकेटरको रूपमा युज हुने एमएसिडी ले के भन्छ त भनेर हेर्ने हो भने एमएसिडी ले पनि एउटा बाई सिग्नल चाहिँ दिइसकेको छैन तर दिने तर्करमा छ। यदि आज मार्केट चाहिँ बढेरै बन्द हुन्छ, यदि नेप्से चाहिँ सपोर्टले यदि काम गरेर नै बन्द हुन्छ विथ भोल्युम भने चाहिँ एमएसिडी ले सीएचएल लाई बाई सिग्नल दिन्छ भनेपछि इन्डिकेटरको पनि बाई सिग्नल आउनु भनेको चाहिँ यो चाहिँ एउटा अर्ली बाई सिग्नल नै हो। एमएसिडी बाई गर्न सक्छ है त। एमएसिडी अनुसारले त बाई सिग्नल इन्ट्राडेमा आइसकेको छ। अब मार्केट बन्द हुँदा चाहिँ के हुन्छ हामीले ख्याल गर्नुपर्छ है त। अहिलेको तत्कालको केसमा अहिले भर्खरै के गर्ने त भन्दाखेरि एउटा पार्शियल बाई जोनमा छ, हामीले बाई चाहिँ लिन सक्छौं। ल अब अर्को एउटा इन्डिकेटर पाराबोलिक सार पनि हेरौं जुन हामीले अर्ली इन्डिकेसनको रूपमा नै लिन्छौं। यसले पनि कमसेकम पनि आज चाहिँ 237 अथवा 38 भन्दा माथि यदि क्लोज हुन्छ मार्केट भने चाहिँ यसले पनि एउटा बाई सिग्नल दिने तर्करमा छ। बाई सिग्नल आजदेखि नै आउँछ भनेपछि अर्ली बाई चाहिँ आज नै हुने चाहिँ देखिन्छ है त। सीएचएल को बाई गर्ने तर्करमा हुनुहुन्छ भने पार्शियल बाई चाहिँ आज गर्न सक्छौं। ल अब भने नि हाले फन्डामेन्टली कम्पनी त्यति राम्रो देखिदैन ईपीएस को अनुसारले पनि अनि अब इन्भेस्टमेन्टको हिसाबले पनि हेरौं पहिला कतिको लाभ हुन्छ। पहिला 5% बोनस 5% बोनस आएको छ भनेपछि अब फन्डामेन्टली अथवा लङ टर्मको लागि चाहिँ यो कम्पनीलाई भन्दा पनि अहिलेको एउटा जुन नेप्सेमा स्विङ आउन सक्ने सम्भावना उच्च छ त्यो स्विङमा कमाउनको लागि चाहिँ बाई गर्ने जोनमा नै छ है त। ल अब एकचोटी सीएचएल को भयो, अब एकचोटी पीआईसीएल को हेरौं है त। ल यसलाई एकचोटी रिफ्रेश गरौं। पीआईसीएल को हेरौं यहाँ पीआईसीएल को हेर्ने हो भने हामीले देख्न सक्छौं आज चाहिँ हिजो एउटा ह्यामर क्यान्डल फर्मेसन भएर बजार केही माथि जान खोजेको थियो भने आज चाहिँ तल्लो प्राइस रिजेक्ट गरेर बजार माथितिर गएको छ। 362 को पोइन्टमा चाहिँ अहिले कारोबार भइरहेको छ। ल एकचोटी टेक्निकल तिरबाट भन्दा पनि पहिला फन्डामेन्टली कस्तो छ त हैन। फन्डामेन्टली स्ट्रङ अथवा फन्डामेन्टली साउन्ड कम्पनीमा नै हामीले ट्रेड गर्यो भने चाहिँ रिवार्डको चान्स अझै पनि ज्यादा हुन्छ। त्यो हिसाबले हेर्ने हो भने यसको ईपीएस 13.25 छ, बुक भ्यालु 180 छ। अहिलेको कम्पनी भन्दा चाहिँ योतिर चाहिँ हामीले बाई गर्न सक्छौं हैन। फन्डामेन्टली हिसाबले पनि हेर्ने हो भने पी रेशियो पनि 26 मा छ, अलिकति बढी चाहिँ छ हैन। कमसेकम पनि 20 भन्दा तल चाहिँ सेक्युर हुन्छ भन्छौं। तर अब इन्स्योरेन्स नन लाइफ इन्स्योरेन्सको हिसाबमा 26 लाई पनि हामीले मान्न चाहिँ सक्छौं। अनि ईपीएस पनि 13 छ। अनि सेन्टिमेन्टको हिसाबले हेर्ने हो भने एउटा न्यूट्रल जोनमा छ भनेपछि बाइङ जोनमा चाहिँ देख्छौं है त। र अर्को भनेको इन्भेस्टमेन्टको तिरबाट के छ त पहिलाको कतिको डिभिडेन्ड दिइरहेको छ भन्ने भने 7%, 8%, 21, 10, 8, 25 भनेपछि त्यति निराशाजनक चाहिँ लाभ आउँछ पनि यसको आएको छैन भनेपछि फन्डामेन्टली चाहिँ हामीले एउटा गेटवे चाहिँ पायौं बाई गर्नको लागि। अब टेक्निकल्ली के छ त है बजार यसको अल टाइम हाई हेर्ने हो भने त झन्डै 914-15 को आसपासमा छ हैन। तर अहिलेको प्राइसको हिसाबले हेर्ने हो भने मार्केट चाहिँ 360 को हिसाबमा छ र अहिलेको लेटेस्ट स्विङ पनि 450 सम्म गएको थियो भने अहिले चाहिँ झन्डै 100 को तल चाहिँ कारोबार भइरहेको छ। र एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ एउटा कुन पोइन्टले भने 357 को पोइन्टले झन्डै 6-7 दिनसम्म यही पोइन्टमा नै बजार सम्हालिएको देख्न सक्छौं। र अहिले चाहिँ हामी त्यो भन्दा थोरै मात्र माथि छौं भनेपछि बाई गर्ने पोजिसनमा नै पीआईसीएल पनि रहेको चाहिँ छ है त। प्राइस एक्सनको हिसाबले हेर्ने भने र क्यान्डलको फर्मेसनको हिसाबले हेर्ने भने तल्लो प्राइस रिजेक्ट भएर हिजै बजार माथि आएर एउटा ह्यामर क्यान्डल फर्मेसन भएको थियो भने आज पनि इन्ट्राडेमै अहिलेसम्मको 12:30 सम्मको हिसाबले चाहिँ तल्लो प्राइस 354 चाहिँ 354 मा कारोबार भइरहेर तल्लो प्राइस रिजेक्ट हुँदै बजार चाहिँ 362 मा अहिले कारोबार भइरहेको छ भन्ने चाहिँ देख्न सक्छौं। प्राइस एक्सनको हिसाबले पनि र क्यान्डल फर्मेसनको हिसाबले पनि एउटा रिभर्सल आउने संकेत चाहिँ पीआईसीएल मा पनि देखिन्छ। अब इन्डिकेटरको हिसाबले सबैभन्दा पहिला आरएसआई लाई हेरौं।
आरएसआई ले चाहिँ अहिले आरएसआई 43 को पोइन्टमा छ भनेपछि कमसेकम पनि बाई गर्न अझै सिक्योर भएर कुन पोइन्टमा गर्न सक्छौ भने 48.80 को आरएसआई ले यदि ब्रेकआउट दिएर मार्केट माथि जान्छ भने त्यसपछिको बाई चाहिँ अहिलेको भन्दा अलिकति सिक्योर हुने चाहिँ देखिन्छ। तर अहिले पनि स्मार्ट मनी फ्लो अथवा पार्शियल बाई गर्न सक्ने बाई गर्ने टाइम चाहिँ छ है त। बजारमा मनी फ्लोको स्थिति के छ त भनेर एकचोटि एमएफआई चेक गरौँ। यसको एमएफआई हेर्ने हो भने 47 मा रहेको छ, स्मार्ट मनी फ्लो भइरहेको छ। बजार घट्दै गर्दा पनि यदि इन्डेक्स घट्दैछ, आरएसआई घट्दैछ तर एमएफआई बढ्दैछ भने जुन यो डाइभर्जेन्स देखियो नि, यो डाइभर्जेन्सले चाहिँ मार्केटलाई माथितिरै लाने हो। र यहाँ पनि जुन एमएफआई मा र इन्डेक्समा डाइभर्जेन्स देखिएको छ, यो हिसाबले चाहिँ बजारमा स्मार्ट मनी फ्लो भइरहेको छ। र हिजो र आज चाहिँ पब्लिक पार्टिसिपेसन पनि अलिकति भएको हो कि तल्लो प्राइस रिजेक्ट भएर माथि गएको छ भनेपछि एमएफआई ले चाहिँ अर्ली बाई एउटा इन्डिकेसन चाहिँ गरेको देखाउन सकिन्छ। अहिलेको बाईको लेटेस्ट टार्गेट भनेको चाहिँ 390 राख्न सक्छौं भने यदि यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ 456 सम्मको यात्रा चाहिँ हाम्रो हुन सक्छ है त पीआईसीएल मा चाहिँ। ल अब एमएसिडी ले के भन्छ त, अहिले अब ल्यागिङ इन्डिकेटरहरुको त्यस्तो बाई सिग्नल आउने अझै बेला भएको छैन। अर्ली सिग्नलको हेर्नु पर्दा चाहिँ एमएसिडी ले पनि बाई सिग्नल दिने एकदमै तम तयार छ, एकदमै रेडी छ। आजको अहिलेसम्मको हिसाबले हेर्ने हो भने चाहिँ सिग्नल लाइन र एमएसिडी लाइनको ग्याप चाहिँ अलिकति केही कम भएको छ। अब अहिले 12:30 को इन्ट्राडे को हिसाबले भन्दा पनि आज मार्केट क्लोज हुँदाखेरि चाहिँ यदि कमसेकम पनि यो कहिलेको भने 8 सेप्टेम्बर को क्लोज को हाई पोइन्ट जुन 365 भन्दा यदि माथि नै सस्टेन हुन्छ भने चाहिँ हामीले भोलिको दिनमा चाहिँ ढुक्क भएर बाई गर्न चाहिँ सक्छौं है त। एमएसिडी ले पनि बाई सिग्नल दिने निश्चित नै छ यदि त्यो भन्दा माथि चाहिँ सस्टेन हुन्छ भने। ल अहिलेको हिसाबमा चाहिँ अझै पनि बाई सिग्नल चाहिँ दिइसकेको छैन, पार्शियल बाई चाहिँ गर्न सक्छौं। अब पाराबोलिक सारले के देखाउँछ त भनेर हेर्ने हो भने पाराबोलिक सारको चाहिँ अहिले सेल सिग्नल नै भ्यालिड छ। पाराबोलिक सार पनि एउटा अर्ली इन्डिकेटरको रूपमा नै युज गर्छौं। यसको बाई सिग्नल आउनको लागि चाहिँ हामीले पहिलो रेसिस्टेन्स जुन 381.30 को रहेको छ यो पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि जानुपर्ने देखिन्छ। त्यसपछि मात्रै चाहिँ बजारले चाहिँ पीआईसीएल लाई बाई सिग्नल दिन्छ पाराबोलिक सार अनुसारले चाहिँ। ल भनेपछि अब अर्ली इन्डिकेटर चाहिँ यिनै नै हुन् हैन। अब इएमए पनि हेरिहालौ है त एकचोटी। इएमए क्रस अनुसारले हेरौं। 926 को हिसाबले हेर्ने हो भने अहिले चाहिँ बाई सिग्नल अझै पनि आइसकेको छैन। 926 भन्दा पनि एकचोटी 520 को ल्याएर है त। यसलाई सरी यो इन्टरनेट अलिकति स्लो भएको छ हैन, त्यसैले यो खुलेन। तर 520 को हिसाबले पनि हेर्ने हो भने अझै बाई सिग्नल आएको छैन। कमसेकम पनि मार्केटले चाहिँ 365 भन्दा माथि नै यदि क्लोज दियो भने चाहिँ त्यसपछि चाहिँ हामीले एउटा बाई सिग्नलको सम्भावना चाहिँ देख्न सक्छौं है त। अहिलेको केसमा स्मार्ट बाई चाहिँ गर्न सक्छौं अथवा पार्शियल बाईको चाहिँ सम्भावना पीएसीएल मा पनि देखियो। अब एकचोटी एमएफआईएल तिर जाउँ। एमएफआईएल ले के भन्छ त भनेर हेर्ने हो भने हिजो पनि तल्लो प्राइस 381 सम्म पुगेको थियो। सबभन्दा इन्ट्राडे को लो हेर्ने हो भने त 362 रुपैयाँ छ भने क्लोज को हिसाबले हेर्ने हो भने 378 को पोइन्टमा छ। यो भन्दा जम्मा 2 रुपैयाँ माथि मात्रै हिजो मार्केट सस्टेन भएको थियो र आज चाहिँ एउटा ह्यामर क्यान्डल चाहिँ फर्मेसन भएको छ है त। भनेपछि एक तरिकाले भन्ने हो भने क्यान्डल फर्मेसनको हिसाबले चाहिँ एउटा बाई क्यान्डल अथवा एउटा बाई खालको बाई दिने खालको क्यान्डल चाहिँ एउटा फर्मेसन भएको चाहिँ छ एमएफआईएल मा पनि। ल एमएफआईएल हिसाबले हेर्ने हो भने अहिले सम्मको हिसाबमा चाहिँ 390 मा कारोबार भइरहेको छ। हिजोको स्ट्रङ जुन एउटा इन्ट्राडे को अथवा क्लोजिङ को हिसाबले चाहिँ जुन एउटा सपोर्टको जोन छ 377-78 को यो भन्दा केही मात्र माथि थियो। आज चाहिँ त्यसलाई तल्लोलाई पुरै रिजेक्ट गरेर बजार माथि गइसकेको छ र एउटा बाइङ इन्डिकेसन टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ। भनेपछि प्राइस एक्सनको हिसाबले चाहिँ बाई गर्नको लागि अथवा पार्शियल बाई अर्ली बाई गर्नको लागि चाहिँ एउटा अर्ली बाईको प्राइसमा चाहिँ छ अथवा अर्ली बाईको पोजिसनमा चाहिँ एमएफआईएल पनि छ भन्ने चाहिँ हामीले देख्न सक्छौं। अब आरएसआई को हिसाबले हेर्ने भने अहिले एमएफआई को चाहिँ एमएफआईएल को चाहिँ 35 को रहेको छ। आरएसआई झन्डै 30 मा पुगिसकेको थियो हिजो आरएसआई भने आज चाहिँ केही माथि आउन खोजेको छ। आरएसआई को हिसाबले पनि एउटा बाइङ जोनमा नै देखिन्छ एमएफआईएल। त्यसैगरी बजारमा मनी फ्लो को स्थिति के छ त भन्ने हो भने मनी फ्लो पनि केही सम्हालिन खोजेको छ। पटक पटक यही एउटा सपोर्टको पोइन्ट बनाएको देख्न सकिन्छ मार्केटले।
र अहिले चाहिँ 32 को पोइन्टमा छ भनेपछि एमएफआईएल को एमएफआई चाहिँ यदि 39 भन्दा माथि सस्टेन हुन्छ भने त्यो चाहिँ एउटा सेक्युर बाई हुन्छ है त अहिले तत्कालको लागि। र प्राइस एक्सनको हिसाबले हेर्ने हो भने नेप्सेको हिसाबले हेर्ने हो भने नेप्सेले जुन एउटा यो पोजिसनबाट केही माथि वृद्धिको प्रयास भइरहेको छ यो हिसाबले हेर्ने भने पार्शियल बाई गर्ने ठाउँ चाहिँ हो है एमएफआईएल। पहिलाको पालि पनि एउटा राम्रो लाभांश दिएको कम्पनी हो र फाइनान्सतिरबाट पनि अलिकति राम्रै मानिने खालको कम्पनी एमएफआईएल रहेको छ, त्यसैले यसमा पनि बाई गर्ने तर्खरमा हुनुहुन्छ भने पार्शियल बाईको जोनमा चाहिँ छ। ल आजको भिडियो यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ, एफपी र लेटेस्ट जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। आजको भिडियो यति नै गरौँ।